यही रहेछ त ओए रात पर लाइसक्यो जम ल ल जम जम बाबा म पनि जान्छु बस बस रात पर लाइछ म बेलकाउँदाखेरि मिठी ल्याइन्छु है म त विदेश जान लाग्यो नि यार हैन के भन्छ यो रहरले जान लागेको हैन क्यारे बाध्यता भइस कसो के लाग्छ र हुन पनि हो जानै पर्छ ल ल अनि कहिले जाने भयो त खै चाँडै हुन्छ भनेको छ हेर न आजकल यस्तै रेपको मात्र न्युज भइरहेछ टिचर यो बच्चा के गल्ती थियो यार ए छोड दे यस्तो कलयुग लाग्यो भन्छ नि यस्तै हो घरमा सानो छोरी छ उसको आमाले पनि सानैमा छोडेर गयो लास्ट चिन्ता लागेर आउँछ काइला म छु नि किन चिन्ता गर्छस् तेरो छोरी मेरो छोरी होइन र हुन त हो किन चिन्ता लिन्छस् राम्रोसँग जा तेरो छोरीको हेरचाह म गरिहाल्छु नि ल ल म नि चाँडै फर्किन्छु यार कता हो दाजु सहरतिर हिँड्न लाग्यो भाइ कता हो धने दाजु त्यही जङ्गलमा कुन चाहिँ पापीले एउटा सानो नानीलाई बलात्कार गरेर मारेछ बिचरा हेर्नै नसकेर आएको